जो अतर रहेछ गई हालेंगे बिहान को चिया हो जो बिहान को चिया अर्को यहाँ बिहान को चिया छ एकदम ल यहाँ यति क्युट के अब यो रोटी पनि मेरो आमा चाहिँ यहीँ उतापट्टि आठ नम्बर हुँदाखेरि मेरो आमा चाहिँ यहीँ बितेको नि त हेरौँ जगर पनि जब नगर्ने जब मजा हेलो नमस्ते दर्शक दलाई वेलकम ब्याक टु माई युट्युब च्यानल इज मी अर दोर्जे तामाङ सो आज चाहिँ म फेरि हजुरको समक्षमा हस्पिटलबाट नै मेरो ब्लग सुरु गरिराखेको छु है अन्त के आएछ मेरो पिम्पल्स पनि आएछ र अनि थ्याङ्क यू सो मच तपाईँले मलाई हिजोको मेरो ब्लगमा यति बेसी माया दिनुभयो र यति बेसी तपाईँले मेरो च्यानललाई लाइक गर्नुभयो है वान्स अगेन थ्याङ्क यू सो मच यसरी नै मलाई माया गरेर बस्नुहोस् र तपाईँहरूको प्रेयरले म छिटो जातिएको छ भन्ने पूर्ण आशा गरेको छु र साथसाथै म हेर्दा त म जाति नै छु तर मेरो पेटमा अलिकति गडबड छ है पेटको रिपोर्ट पनि मेरो छिटै नै राम्रो आओस् भन्ने तपाईँले प्रे गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु र आज पनि म भन्छु थ्याङ्क यू सो मच है तपाईँले मेरो हिजोको ब्लगमा यति बेसी माया गरिदिनु भएको छ र आजको ब्लग पनि केही छैन त्यस्तो खाजाहरू खाएको खानाहरू खाएको अन्त त्यस्तोहरू गरेको छ र आज पनि बिहानदेखि नै बस्नु सुरु गरिरहेको छ है एकपट्टिको यो च्यानल चाहिँ बन्द भयो नि त यो चाहिँ ब्लग भएछ फेरि अर्को पट्टि राइट ह्यान्डमा यसरी लगाएको छ है अन्त राइट ह्यान्डमा यसरी यहाँ लगायो अन्त मेरो चाहिँ कुनै के भयो सिस्टरहरूले भन्दाखेरि चाहिँ तिन चार दिनमा मात्रै ब्लग हुन्छ तपाईँको के भयो त्यसरी ब्लग भयो भन्दैछ अन्त कस्तो हुँदैछ है तपाईँलाई यसो गर्छ कि राम्रो हुन्छ होला यो ब्लग पनि यसो प्रे गरिदिनुहोस् मेरो लागि है रिपोर्ट पनि सबै राम्रो आओस् भनेर है ओके थ्याङ्क यू सो मच है त हेर्नुहोस् के ल्यायो है तपाईँले मेरो चाहिँ यहाँ आएर टाइटलै चेन्ज भएको छ है मलाई बफु बफु लगाएको देखेर दर्जी भोटिया पो लेखिरहेको छ हो सोध्नु सोध्दैन रहेछ के हो कसो हो नाम त हेरेँ दर्जी भोटिया अन्त ऊ आज पनि त्यो दबाई राखेको छ त त्यति जति चाहिँ बचेको है आज पनि त्यति नै ल्याएँ क्या भाइ पैसाले पुग्यो गुड मर्निङ हजुर के छ बिमारी हेर्न आएको यसलाई पो मार्गी लागेर केही छैन है मार्गी लाग्यो पुरा हुने त ओके ल बिहानको बिहानको चिया तपाईँहरूलाई है भाइ तुम खान कहाँ गएको चिया खान खाँदैन बिहानको चिया छ हो अर्को यहाँ बिहानको चिया छ एकदम यो चाहिँ फेरि अर्को हाम्रो रेडी बनाएर भएको छ अन्त मेरो एकपट्टिको च्यानल चाहिँ बिग्रेछ नि त अन्त यहाँ चाहिँ बिग्रेछ होइन ब्लक भएछ अन्त अब फेरि यहाँ अर्कोपट्टि खोज्नुपर्छ यहाँ अर्कोपट्टि अब आइसक्नु भयो होला यहाँ पहुँचेर पनि जानु भइसक्यो यस्तो बेसी बोल्ने कि यस्तो बोल्ने बेसी बोल्ने कि भगवान् भन्यो नि त सानो सानो नानीहरू चाहिँ हस्पिटलमा सिस्टरहरू देखेर किन रुँदो रहेछ भन्दाखेरि चाहिँ नि यस्तो दुख्दो रहेछ नि त यो कस्तो नराम्रो ल यहाँनिर चाहिँ ब्रेकफास्ट आइसक्यो है आँसुले ब्रेकफास्ट पठाइदिनु भएछ कति मजाको यति स्या यति क्युट के अब यो रोटी पनि तेलको रोटी पनि रहेछ अनि सुक्खा रोटी पनि रहेछ है आलुदम यस्तो रहेछ अन्त यहाँ चाहिँ चाना यति मजा मजाको यो चाहिँ एकदमै मनपर्ने रोटी कि एकदम सानो रोटी मजा हेर्दा सानो तर बाक्लो छ है अन्त यो जग्गामा म यसरी यसरी एडमिट भएर बस्दाखेरि चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ मेरो आमा चाहिँ यहीँ उतापट्टि आठ नम्बर म चाहिँ यहाँ नौ नम्बर हो है अन्त यसरी एडमिट हुनुहुँदाखेरि मेरो आमा चाहिँ यहीँ बितेको नि त उहाँ यहीँ खस्नु भएको हो अन्त एकदमै अर्को कति आमा पनि मिस भइरहेको छ साथसाथै अन्त यही टिफिनमा यसरी मैले आमालाई माथि आँसुहरू यसरी नै खाजाहरू यसरी ल्याइदिनुहुन्थ्यो खानाहरू ल्याइदिनुहुन्थ्यो र मैले आमालाई धेरै नै मिस गरिराखेको छु हिजोदेखि है अझै नै धेरै मिस गरिराखेको छु र थ्याङ्क यू सो मच तपाईँहरूले मलाई यति बेसी मेरो लागि प्रेहरू गरिदिनुहुँदैछ तपाईँले के सुन्नुभएको मेसेजहरू यति बेसी मलाई यो आइराखेको छ र हिजोको मेरो उसमा तपाईँले यति बेसी माया गरिदिनुभएको छ र साथसाथै अझै पनि मलाई तपाईँले प्रे गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु र थ्याङ्क यू सो मच वान्स अगेन है र
खासैमा यस्तो उनीहरूमा केही पनि थिएन, तर पनि अब पेटको कुरा हो, अहिले के छ कसो छ त्यो अब उहाँहरूले थाहा हुँदैन। अझ चाहिँ रिपोर्ट आउँदैछ, म डक्टरलाई सोध्छु है, रिपोर्ट सकिरहेछ। त्योभन्दा अगाडि चाहिँ अब खोजेको खोजेको छ, एकपट्टि च्यानल बिग्रेछ नि त, फेरि राइट ह्यान्डमा लगाएको छ, लेफ्ट ह्यान्डमा थियो, आज राइट ह्यान्डमा गर्दाखेरि यहाँ चाहिँ पहुँचेरै मलाई बिमारै हुन्छ। म आफै फिलिङ भयो कि म बिमारी छु भनेर हिजो हिजोतिर आउँदाखेरि त्यस्तै केही पनि थिएन। म र गुलुमुलु मेरो दबाई चाहिँ भाइ आउनु मसँगै आउँदाखेरि चाहिँ दबाई चाहिँ के भन्दै थियो, तपाईँ त बिमारी भएको जस्तो लागेको छैन, घुम्नु गएको जस्तो लाग्दैछ भन्दै थियो नि त। त्यस्तो अब म फिट थियो है आउँदाखेरि, त्यस्तो अन्त डक्टरले एडमिट हुनु भन्यो, अन्त हस्पिटलमा यस्तो बेडहरू झन् देख्दाखेरि प्रकारको खुसी भइराखेको, साथसाथै यहाँ खाजा पनि आइसक्यो, बेसी बोल्दाखेरि खाजा चिसो हुने अवस्था है। ओके अन्त फेर गर्नुहोस् है त, अनि यसरी नै मलाई माया गरिरहनु छ है। ओके अनि थ्याङ्क यू सो मच ल। अनि अब खाजा पनि सुरु गरौँ, जगर पनि जेपन नगर्ने जुन मजा नगुना छु। बिमारीको ब्रेकफास्ट चाहिँ यस्तो छ है, राम्रै छ उसको, राम्रै मान्छेले पनि यस्तो खाँदैन होला, म चाहिँ यस्तो खाँदैछु। ओके भाइ खानु न, यसमा खाएर भन्नु भाइ कस्तो रहेछ बिचरा। आँसुले मलाई चाहिँ सुक्खा रोटी बनाएर, भाइलाई चाहिँ तेलको रोटी बनाएर पठाएछ बिचरा। ऊ पनि बिमारी भएको जस्तो लाग्दो रहेछ, मार्की लागिरहेछ होला। ओके चाहिँ अहिले बिहान सबै पोचाहरू लगाएर चाहिँ अलिक के भएको छ अहिले